is Galaxy News Hour live. चिनी भन्ने बित्तिकै हामी गुलियोपना महसुस गर्छौं, तर 7 दिनभित्रै बढेको मूल्यले भने चिनी उपभोक्ताको मन तितो बनाएको छ। न अहिले कुनै चाडबाड छ, न त कुनै खास अवसर। यद्यपि नेपाली भान्साको एउटा महत्त्वपूर्ण खानेकुरा चिनीको मूल्य अस्वाभाविक रूपमा बढेको छ। चिनी उद्योगीले उपभोक्तासँग नगद लिन्छन् अनि उखु किसानसँग भने उधारोमा कारोबार गर्छन्। किसान रुवाउने उद्योगीले उखुको मूल्य बढेकोले चिनीको मूल्य वृद्धि गर्नु परेको जिकिर गर्छन्, तर उखुको बिक्री गरेको भुक्तानी नपाएर किसानले भने वर्षेनी आन्दोलन गर्नुपर्ने बाध्यता छ। बजार अनुगमन र नियन्त्रण गर्नुपर्ने सरकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको कतै उपस्थिति देखिँदैन। आफू खुसी मूल्य वृद्धि गर्ने उद्योगीलाई नियमन गर्न नसक्ने सरकार सार्वजनिक खपतका लागि भाषण गरेर आफ्नो जिम्मेवारीबाट पन्छिन्छन्। न्युज आवरमा आज हामी चिनीमा गरिएको मूल्य वृद्धिको विवेचना प्रस्तुत गर्छौं। साथमा हुनेछ एमसीसीको विषयमा सत्तारूढ कांग्रेस र प्रतिपक्ष एमाले बीच भएको छलफलको अन्तर्य र आज समापन भएको शहीद स्मारक ए डिभिजन लिगको चिरफार पनि। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। एमसीसी को पक्षमा बहुमत जुटाउन प्रधानमन्त्री देउबालाई हबमे गठबन्धन साझेदारसँग ढुक्क नभएपछि एमालेसँग लगालग वार्ता। लोकतान्त्रिक शक्ति एक हुनुपर्ने तर्क। कैलालीमा कर्जा दिनु अघि नै ऋणीको नामको जमिन आफ्नो गरी घर न घाटको बनाउने गिरोह सक्रिय। मिटर ब्याजीले सम्पत्ति हडपेपछि उठीवास हुने बढे। आयातमा परिणात्मक बन्देजको फाइदा उठाउँदै व्यवसायीले चिनीको मूल्य आफू खुसी बढाए। 10 महिनामै 33% बढ्यो महँगी। युक्रेनको राजधानी कियवमा भीषण भिडन्त जारी। 3500 रुसी सेनाको मृत्यु भएको युक्रेनको दाबी। सैन्य सहयोग गर्न नेटो सम्बद्ध 26 देश छलफलमा। र शहीद स्मारक ए डिभिजन लिग सकियो। च्याम्पियन मचिन्द्र बन्यो अपराजित रहँदै उपाधि जित्ने दोस्रो क्लब। 91 खेलमा मात्र 190 गोल। एमसीसीमा सहमति जुटाउने प्रयास स्वरूप नेपाली कांग्रेस र नेकपा एमाले बीच आज पनि वार्ता भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा भएको छलफलबारे थप जानकारी दिन हाम्रो सम्पर्कमा अहिले संवाददाता सृजना घिमिरे छन्। सृजनाजी, एमाले र कांग्रेस बीच हिजो राति अबेरसम्म पनि वार्ता भएको थियो। आज पनि कांग्रेस नेताहरू बालकोट पुगेर फर्किएका छन्। यी निरन्तरका यी भेटघाट र वार्तामा के कुरा भइरहेको छ? विनयजी, विशेष गरी नेकपा एमाले र नेपाली कांग्रेसका नेताहरूबीच पछिल्लो समय जसरी भेटघाट र भेटवार्ताहरू तीव्र रूपमा चलिरहेको छ, यो चाहिँ अब नेपाली कांग्रेसका नेताहरूले भनेअनुसार उनीहरू संसद सुचारू गराउन पहल गरिरहेका छन्। एमसीसी अगाडि बढाउने सम्बन्धमा पनि गठबन्धनभित्र सहमति जुट्न खोजिरहेको अवस्थामा एमाले पनि संसदको जुन विरोध छ त्यो विरोधलाई खुलाउनु पर्यो र सहज रूपमा सबै दलहरूको सहमतिमा एमसीसी अगाडि बढाउन सहयोग होस् भन्ने हेतुले हामीले एमालेलाई चाहिँ संवादमा र विश्वासमा ल्याउन खोजिरहेको र त्यसैको पहल स्वरूप यो छलफल भइरहेको भनेर भनिरहेको छ। तर नेकपा एमालेका तर्फबाट भने विशेष गरी यी छलफलहरूमा अब सकेसम्म यो संसदले पनि काम गरिरहेको छैन। सकेसम्म अब एमसीसीका विषयमा पनि यहाँहरू बीच नै विवाद छ। सकेसम्म अब चुनावतिर जान सकिन्छ कि भन्ने तर्फबाट उहाँहरू बीच छलफल भइरहेको छ। यसर्थ हेर्दा सरसर्ती एमाले र नेपाली कांग्रेस बीचको पछिल्लो छलफल र भेटघाटलाई चाहिँ विशेष गरी एमसीसीका सम्बन्धमा गठबन्धनभित्रका दलहरूबीच स्पष्ट धारणा आइ नसक्नुको परिणामका रूपमा लिन सकिन्छ। विनयजी, जसरी यो निरन्तर छलफल भइरहेको छ, यो छलफल कुन दिशातर्फ उन्मुख छ? आजको भेटघाटसम्मको स्थितिमा हेर्दा
कतै पनि शून्य शून्य जस्तो मात्र देखिन्छ, किनभने नेताहरूले बाहिरबाट छलफल सकारात्मक भइरहेको छ, प्रतिपक्ष र सत्तापक्ष बीच यो तारन्तारको भेटघाटले देशलाई एउटा निकास दिने बाटोतर्फ लान्छ भनेर भनिरहँदाखेरि पनि एमाले आफ्नै अडानमा छ, काङ्ग्रेस कुनै पनि हालतमा अब सदन सुचारू गर्नलाई यहाँले भूमिका खेल्नु पर्यो भनेर भनिरहँदाखेरि एमालेको माग सम्बोधनतर्फ काङ्ग्रेस के कति सकारात्मक हुन्छ भन्ने विषयले नै यो छलफल र भेटवार्तालाई चाहिँ सकारात्मक दिशातर्फ अगाडि बढाउन भूमिका खेल्ने हो। तर आजको छलफलमा पनि एमाले आफ्नो पूर्ववत अडान यथावत राख्दा र काङ्ग्रेसले त्यसलाई पुरा गर्नलाई हामी यो गर्छौँ भनेर भन्न नसक्दा अहिलेसम्म छलफलहरू भई मात्र रहेका छन्, तर यसले ठोस निष्कर्ष दिन सकेको छैन र छलफल एउटा ट्र्याकमा अगाडि बढ्न सकिरहेको हामीले पनि पाएका छैनौँ। अहिलेसम्म एमसिसीको विषयलाई लिएर जुन राजनीतिक विमति देखिएका छन् त्यसभित्र अहिले पनि गठबन्धनभित्र मिल्नै नसक्ने गरी कुरा बिग्रिएको हो त? यो विषय गरिरहँदा विनयजी आज दिनभरि पनि गठबन्धनभित्रका घटकहरू र त्यहाँ सम्बद्ध नेताहरूसँग मैले पनि कुराकानी गरेको थिएँ। सार्वजनिक रूपमै दलका शीर्ष नेताहरूले अभिव्यक्ति पनि दिइरहेका छन्, तर यसरी हेर्दाखेरि चाहिँ अब गठबन्धन टुट्ने नै अवस्था बन्यो। काङ्ग्रेसका नेताहरूले, पदाधिकारी तहका नेताहरूले नै अब सँगसँगै अगाडि हिँड्न सकिँदैन भनेर खुलेआम भनिसके पछाडि माओवादी केन्द्र र एकीकृत समाजवादीमा चर्को दबाव परेको छ। यसर्थ उनीहरू अब वैकल्पिक उपाय अपनाएर भए पनि एमसिसी अगाडि बढाउँ र गठबन्धन चाहिँ नतोडौँ, किनभने हामीले सहयोग नगरे काङ्ग्रेस एमालेसँग मिल्न जान्छ भन्ने भयले पनि यति बेला गठबन्धन भित्रभित्रै पिल्सिरहेको अवस्था छ। तर अहिलेसम्म पनि उनीहरू बीच एक ढिक्का भएर मत अगाडि आउँदा र आउन नसक्दा चाहिँ गठबन्धनले भोलिको संसद बैठक अघि यो विषयमा ठोस निष्कर्ष दिन सक्छ कि सक्दैन भन्ने चाहिँ अहिलेसम्म पनि संशयको विषय नै छ। तर अहिलेसम्मको एउटा कुरा चाहिँ भन्नै पर्छ, गठबन्धनभित्रका दलहरू एमसिसी अगाडि बढाउनु पर्छ, गठबन्धन चाहिँ टुटाउनु हुँदैन भन्नेतर्फ अगाडि बढेको चाहिँ पाइएको छ विनयजी। अब एमसिसीमै छलफलका लागि तय गरिएको प्रतिनिधि सभाको बैठक 2 पटक सारिसकिएको छ, दलहरू भने अझै स्पष्ट भइसकेको देखिँदैन। यस्तो अवस्थामा भोलि प्रतिनिधि सभाको बैठक कसरी अघि बढ्ला? अब भोलिको बैठक पनि बस्ने अहिलेसम्म सन्देह नै छ विनयजी, किनभने गठबन्धनका घटकहरूले स्पष्ट रूपमा लिखित रूपमा प्रतिबद्धता जनाइसके पछाडि मात्र आगामी प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्री शेरबहादुर देउबाको चाहना देखिएको छ। यसर्थ त्योभन्दा अगाडिसम्म यो गठबन्धनभित्रका घटकहरूबाट एउटा स्पष्ट प्रतिबद्धता नआएको हकमा चाहिँ भोलिको संसद बैठक पनि बस्ने नबस्ने अनिश्चित नै छ विनयजी। धन्यवाद सृजना, हामी तपाईसँग फेरि पनि जोडिनेछौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले आफ्नो पार्टीसँग छलफल थालेपछि नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको सातो गएको बताएका छन्। एमाले अध्यक्ष ओलीले काङ्ग्रेसले आफूसँग छलफल बढाएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीलाई भेटेर एमसिसी अनुमोदन गर्ने वचन दिएको दाबी गरे। दाहाल र नेपालले गठबन्धन टुट्ने डरले एमसिसी अनुमोदन गर्ने प्रतिबद्धता जनाएको ओलीको दाबी छ। हामीसँग काङ्ग्रेसले कुरा गर्यो, काङ्ग्रेसले कुरा गरेको थाहा पाएपछि साथीभाइको सातो गएछ, गठबन्धन टुट्छ कि क्या हो? हिजो बिहान गएर प्रचण्ड माधव नेपालले शेरबहादुर देउबासँग कुद्दै गएर उहाँहरूले भन्नुभयो हामी एमसिसी पास गर्छौँ, गठबन्धन जोगाइदिनुहोस्, हामीलाई सडकमा नफालिदिनुहोस् प्रभु भनेपछि उनले हेर्छु कतिको इमान्दार छौ, इमान्दार रहेछौ भने ठिक छ भनेर प्रधानमन्त्रीजीले पठाए। गएको राति उहाँहरू अलिकति अबेला सुत्नुभयो, किनभने आधा निन्द्रा लागेन। अब के गर्ने? आधा निन्द्रा लाग्यो, कमसेकम आज त बच्यो। नेकपा एमाले त्यसरी चल्दैन। नेकपा एमाले राष्ट्रिय हित, जनताको हित, देशको विकास, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका तमाम कुराहरू हेरे जे गर्नु राष्ट्रका लागि उचित हुन्छ त्यो मात्रै गर्छ। यसैबीच बालकोट बैठकपछि नेताहरूले दिएका प्रतिक्रिया प्राप्त भएका छन्। एमाले महासचिव शङ्कर पोखरेल र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाइ यस्तो छ। अहिले सत्ता पक्षको एउटा दृष्टिकोण आउनु जरुरी छ भनेका छौँ।
दोस्रो पक्ष हामीलाई संसदमा प्रवेश गर्ने बाटो सत्ता पक्षका तर्फबाट बनाउनुहोस्। जुन दिन तपाईँहरूले हामीलाई संसदमा प्रवेश गर्ने वातावरण बनाउनु छ त्यो दिनदेखि हामी संसदका हरेक विषयहरूमा चाहिँ प्रस्तुत हुन्छौँ र स्पष्ट दृष्टिकोणका साथ प्रस्तुत हुन्छौँ। त्यसमा तपाईँहरूले भनिरहनु पर्ने आवश्यकता रहँदैन भन्ने कुरा नै गरेका छौँ। हामीले भनेका छौँ कि तपाईँहरूको पनि दायित्व हो कि संसदलाई प्रभावकारी बनाउने, संसदलाई जीवन्त बनाउने तपाईँहरूको पनि दायित्व हो। यो दायित्वलाई अहिलेको परिस्थितिको मूल्याङ्कन गरेर अगाडि बढाउँ भनेर हामीले भनेका छौँ र आज पनि छलफल त्यतिमै केन्द्रित रह्यो र छलफल चाहिँ जारी रह्यो। सत्तारूढ जनता समाजवादी पार्टी जसपाको केन्द्रीय कार्यकारिणी समिति बैठकले एमसीसीका विषयमा आज कुनै निर्णय गर्न सकेन। ललितपुरको एक पार्टी प्यालेसमा बसेको बैठकमा 1 दर्जन एजेन्डा पेश भए पनि एमसीसी मुख्य मुद्दा बनेको छ। एमसीसी अनुमोदन गर्ने नगर्ने विषयमा जसपामा दुई थरी मत छन्। पार्टीका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्षधर अनुमोदनको पक्षमा छ भने तर अध्यक्ष उपेन्द्र यादव पक्ष भने यथास्थितिमा अनुमोदन गर्न नहुने अडानमा छ। संसदबाट अनुमोदन गर्ने दिनसम्म पार्टीले आधिकारिक धारणा तय गर्ने नेताहरूले बताएका छन्। यो एउटा कुरा के हो भने एमसीसीको विषयमा देशै विभाजित छ। हाम्रोमा मात्रै होइन, सबै राजनीतिक दलभित्र विभाजित छ मनस्थिति, तर्क छ। हामी कहाँ पनि छ, त्यो कुनै लुकाएको पक्ष छैन हो। अब यसलाई के छ भने हामी छलफल गरेर निष्कर्ष गरेर एउटामा पुग्छौँ र भोलि जुन सदनको बैठक छ, भोलि त सदनमा छलफल मात्रै प्रारम्भ हुने हो, भोलि नै भोटिङ होइन। त्यस कारणले त्यो छलफलमा जे संसदको प्रक्रिया छ त्यसमा हाम्रा साथीहरू, संसदमा भएका साथीहरूले त्यसलाई प्रक्रिया मिलाउनु होला हैन। अहिले चाहिँ हामी छलफल जारी छ, त्यो अन्तिम फैसला गर्ने बेलासम्ममा हामी त्यसमा एउटा दृष्टिकोणमा पुग्छौँ। गठबन्धन घटकहरू नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको आश्वासनबाट ढुक्क हुन नसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी नेकपा एमालेसँगको संवादलाई घनीभूत बनाएका छन्। एमाले राखेका शर्तहरू के कति पूरा गर्न सकिन्छ भनेर उनले पार्टी नेताहरूका बीचमा पनि छलफल गरी समझदारीका लागि हात अघि बढाएका छन्। एमाले भने कांग्रेसबाट स्पष्ट कार्ययोजना सहित अघि बढ्ने आधार बने मात्र सहकार्यका लागि तयार हुने भनेको छ। अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी संसदबाट अनुमोदन गर्ने विषयलाई प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिष्ठाकै विषय बनाएका छन्। यसबीचमा उनले सत्ता गठबन्धनकै सहयोगमा एमसीसी अनुमोदन गर्ने निकै प्रयास गरे। पार्टीको ठूलै तबकाले गठबन्धन त्याग्न दबाब दिँदा समेत बेवास्ता गरी उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँगको सहकार्य जोगाउने प्रयासमै लागे। सुरुमा एमसीसी सदनमै ल्याउन नहुने अडानमा रहेका गठबन्धनका वाम घटकहरूलाई अनेक उपाय लगाएर प्रतिनिधि सभामा टेबुल गर्न दिने अवस्थासम्म ल्याइ पुर्याए। सभामुख अग्नि सापकोटालाई समेत आफ्नो अडान त्याग्न बाध्य पारे। तर सदनमा पुगिसकेको एमसीसी अनुमोदनको प्रस्तावमा छलफल अघि बढाउन भने उनी हच्किएका छन्। कारण प्रस्तावको पक्षमा बहुमत जुट्ने स्पष्ट आधार बनिसकेको छैन। एमसीसीको विपक्षमा उभिने निर्णय लिएका माओवादी र एकीकृत समाजवादीले शुक्रबार केही लचकता देखाए पनि देउबा त्यसप्रति विश्वस्त छैनन्। एमसीसीको छलफल नै अस्वीकार गरेर थोरै संख्याबाट अनुमोदन गर्न दिने वा अनुमोदनसँगै व्याख्यात्मक घोषणा गर्ने जस्ता विकल्प पनि वाम घटकहरूले छलफलमा ल्याएका छन्। तर यसरी अनुमोदन गराउँदा त्यो राजनीतिक रूपमा प्रत्युत्पादक हुने देउबाले ठानेका छन्। त्यसैले देउबा एमसीसी अनुमोदनसँगै संसदमा यसको पक्षमा बलियो मत देखाउन चाहन्छन्। गठबन्धनकै कतिपय नेताले यति धेरै विवादित विषयलाई धेरैले विरोध र बहिष्कार गर्ने अनि थोरै संख्याले अनुमोदनको कर्मकाण्ड गर्नु उचित नहुने सुझाव दिएका छन्। यो एमसीसी सहमतिबाट अब हामी पछाडि हट्दाखेरि ठुलो एउटा सङ्कट हामीसँग आइपर्दैछ। त्यसले राष्ट्रिय सहमति बनाएर यसमा जानुपर्छ। त्यसको निम्ति अब पारित गर्दा स्पष्ट बहुमतले पारित गर्नुपर्छ। कोही मान्छे लटरपटर पारी, कोही मान्छे ल हामी छोडिदिन्छौँ, हामी चाहिँ बाहिर गइदिन्छौँ, तपाईँ पास गर्नुहोस् भनेर झिनो मतले चाहिँ अब चाहिँ संसदमा उपस्थितिको बहुमत, संसदको उपस्थिति 68 जना भए कोरम पुग्छ, 68 को आधा भए 35 हुन्छ। अनि 35 जनाले पारित गर्ने यस्तो महत्त्वपूर्ण मुद्दा हुँदैन।
संसदको अहिलेको सङ्ख्या 275 हो, भले 271 सङ्ख्या छ। हामीले 275 को संसद मान्ने हो भने 275 को चाहिँ आधा भनेको 138 हुन्छ। 138 भन्दा माथि पुर्याएर नै यसलाई पास गर्नुपर्छ। त्योभन्दा तल लटरपट कर्मकाण्ड गरियो भने जनतामाथि धोका हुन्छ, त्यसो गर्न पाइँदैन। दाहाल र नेपालको द्वैध भूमिकाले आजित भएका देउबाले एमसीसी अनुमोदनको सुनिश्चितताका लागि माओवादी र एकीकृत समाजवादीसँग लिखित निर्णय नै मागेका छन्। हुन पनि एकातिर उनीहरूले एमसीसीको विरोधमा कार्यकर्ता सडकमा उतार्न र उकास्न छाडेका छैनन् भने एमसीसी विरोधी अभिव्यक्ति दिइरहेकै छन्। त्यसैले एमालेसँगको संवाद बिथोल्न र फागुन 16 को समय सीमा अन्यलकै बीच कटाउन मात्र उनीहरूले लचकता देखाएको हुन सक्ने देउबाको बुझाइ छ। दाहाल र नेपालको शनिबारको प्रस्तुतिले पनि गठबन्धनमा अविश्वासको खाडल कति पनि नपुरिएको प्रष्टै देखिन्थ्यो। एमसीसी भन्ने एउटा परियोजनाले कतै यो लामो सङ्घर्ष र धेरै ठुलो मेहनतपछि जनताका विभिन्न तह तबका सबै क्षेत्रका बुद्धिजीवीहरू, मानवाधिकारवादीदेखि नागरिक आन्दोलनका अगुवासम्म राजनीतिक दलहरूको र मुख्यतः माओवादी केन्द्रको अगुवाईमा भएको देशव्यापी अभियानबाट जे प्राप्त भएको थियो, कहीँ एमसीसीकै कारणले यो गुम्ने त होइन भन्ने जस्तो स्थिति आजको दिनमा देखा परेको छ। कसैलाई लड्के नागेको छ भने त्यही ठाउँमा विरोध गराउन, त्यही ठाउँमा कराउन, कोही एमसीसी जिन्दाबाद भन्नुहोला, कोही एमसीसी मुर्दाबाद भन्नुहोला, हुँदैन। सिधा कुरा के छ भन्दाखेरि एमसीसीको सन्दर्भमा हाम्रो धारणा के हो भने त्यो सम्पूर्ण रूपमा त्यो आर्थिक सहयोगको सम्झौता। काङ्ग्रेसले एमालेसँग एमसीसीमा अनुमोदनमा सहयोग माग्दा एमालेले केही शर्त अघि सारेको छ। सभामुखलाई हटाउन र आफूले कारबाही गरेका माधव नेपाल सहित 14 सांसद पदमुक्त भएको सूचना टास्नुपर्ने उसको माग छ। तर काङ्ग्रेसले भने गठबन्धन भत्किएपछि आफ्नो सरकारको सुरक्षाप्रति पनि संशय व्यक्त गरेको छ। एमालेले भने केन्द्रमा देउबा सरकारलाई बाहिरबाटै समर्थन गर्ने र प्रदेशमा शक्ति बाँडफाँड हुनुपर्ने भनेको छ। यी मुद्दामा काङ्ग्रेससँग सहमति भएमा एमाले संसदीय प्रक्रियाबाट नभाग्ने र एमसीसीमा पूर्व अडान अनुरूपै मतदान गर्ने देखिएको छ। एमाले र काङ्ग्रेस जस्ता दुई बलिया शक्ति एमसीसीको पक्षमा उभिए कार्यान्वयनको पनि सुनिश्चितता हुने यी दुवै दलका नेताहरूको भनाइ छ। बालकोटमा शुक्रबार भएको रणनीतिक वार्तापछि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमाले उपमहासचिव प्रदीप गेवालीले लोकतन्त्रको भविष्यका लागि लोकतान्त्रिक शक्तिहरूबीच साझेदारीका विषयमा छलफल भएको धारणा सार्वजनिक गरेका थिए। यसले पनि संसदका सबैभन्दा दुई ठूला दल अन्तिम मोलमोलाइमा रहेको प्रष्ट देखिन्थ्यो। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्युज संक्षेपमा। रुसले आक्रमण सुरु गरेपछि समस्यामा परेका नेपालीलाई युक्रेनबाट उद्धार गर्न पहल थालिएको छ। जर्मनीमा रहेको नेपाली दूतावास मार्फत त्यहाँ रहेका नेपालीको उद्धारको पहल थालिएको हो। बर्लिन स्थित नेपाली दूतावासका अनुसार सम्पर्कमा आएका नेपालीलाई त्यहाँबाट सुरक्षित स्थानमा सार्न प्रयास भइरहेको छ। हालसम्म 193 नेपाली दूतावासको सम्पर्कमा आएको र उनीहरूलाई राजधानीबाट बाहिर निकाल्न प्रक्रिया थालिएको जनाइएको छ। युक्रेनमा रहेका नेपालीको संख्या एकै नभएकाले सम्पर्कमा रहेकाहरूलाई बाहिर निकाल्न बर्लिन स्थित दूतावासले सक्रियता बढाएको हो। रुसले पूर्वी भागमा आक्रमण गरेकाले सुरक्षित मानिएको पश्चिमी क्षेत्रको स्थल मार्गबाट उनीहरूलाई सुरक्षित स्थानमा सार्ने तयारी भएको छ। दूतावासले सम्पर्क बाहिर रहेका नेपालीलाई युक्रेनसँग सिमाना जोडिएका स्लोभाकिया, पोल्यान्ड र हङ्गेरीतर्फ जान आग्रह समेत गरेको छ। रुसले युक्रेनमा आक्रमण थालेको आज तेस्रो दिन राजधानी किएभ लगायत विभिन्न राज्यमा भिडन्त जारी छ। राजधानी किएभमा रुसले आवासीय भवनलाई समेत लक्षित गरी हवाई आक्रमण गरेको छ, जसमा 35 जना घाइते भएका छन्। त्यस्तै पूर्व सहर कार्किभ, ओडेसा र केन्द्रीय सहर लिभमा पनि रुसी सेनाले आक्रमण गरिरहेको छ। दक्षिण पूर्वी मेलितोपोल सहरलाई भने नियन्त्रणमा लिएको रुसले जनाएको छ। हालसम्म रुसको आक्रमणमा 198 जना युक्रेनी नागरिकको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले राजधानी किएभमा आम नागरिकले सेनालाई समर्थन गर्दै
प्रतिरक्षा गर्न आग्रह गरेका छन्। राजधानी कियभमा बेलुका 5 बजेदेखि बिहान 6 बजेसम्म कर्फ्यू लगाइएको छ। पछिल्लो 48 घण्टामा युक्रेनबाट 1,20,000 नागरिक छिमेकी देशको शरणमा पुगेको संयुक्त राष्ट्रसङ्घले बताएको छ। नेपालमा दैनिक कोरोना संक्रमितको संख्या 100 झरेको छ। पछिल्लो 24 घण्टामा 101 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 2239 पीसीआर परीक्षणमा 101 जनामा कोभिड पुष्टि भएको हो। यसबीचमा 540 संक्रमण मुक्त भएका छन्। कोभिडका कारण 2 बिरामीको मृत्यु भएको छ। देशभर 8839 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। लमजुङ र मनाङ जोड्ने बेसी सहर चामे सडक 15 दिन बन्द हुने भएको छ। उक्त सडक खण्डको तिमाङ छहरामा रहेको काठे पुल जीर्ण भएकाले कलभर्ट निर्माणका लागि फागुन 20 देखि चैत 5 गतेसम्मका लागि सडक बन्द गर्न लागि जिल्ला प्रशासन कार्यालय मनाङले जनाएको छ। गत असारमा आएको बाढीले काठे पुल बगाएको थियो। पछि पुनः काठे पुल राखेर यातायात सञ्चालनमा ल्याइएको भए पनि कार्तिकमा आएको बाढीले पुनः काठे पुल बगायो। त्यसपछि राखिएको काठे पुल जीर्ण हुँदै गएको र आगामी वर्षा फेरि समस्या आउन सक्ने भएकाले व्यवस्थित गर्न ढलान सहितको स्ल्याब कलभर्ट निर्माण सुरु गर्न लागि हो। शहीद स्मारक ए डिभिजन लिग आज सकिएको छ। कस्तो रह्यो त यो सिजनको लिग? यसको समीक्षा सम्बन्धी सामग्री नवराज पाण्डेबाट। शहीद स्मारक ए डिभिजन लिग आज सकियो। अन्तिम दिन 3वटा खेल थिए। अन्तिम खेलमा यस अघि नै च्याम्पियन बनेको मछिन्द्र विजयी भयो। यस्तै त्रिभुवन आर्मीले मनाङ मर्साङदीलाई बराबरीमा रोकेर दोस्रो स्थान हासिल गर्यो। नेपाल पुलिस क्लबलाई हराएपछि एनआरटी तेस्रो भयो। लिगका 91 खेलमा समर्थकले गोलको अभाव महसुस गरे। अपराजित रहँदै च्याम्पियन बनेको मछिन्द्रले ट्रफीसहित 75 लाख रुपियाँ पुरस्कार पाएको छ। 2 खेल अगाडि नै लिग च्याम्पियन बनेको मच्छिन्द्रको अन्तिम खेल शनिबार नेपाल एपीएफ क्लब विरुद्ध थियो। दशरथ रङ्गशालामा भएको खेलमा बाजी मार्यो मच्छिन्द्रले। उसले एपीएफलाई 2-1 गोल अन्तरले हरायो। मच्छिन्द्र यसपटकको लिगमा अपराजित रह्यो। उसले 13 खेलमध्ये 11मा जित र 2 खेलमा बराबरी नतिजा निकाल्यो। मच्छिन्द्र लगातार दोस्रो पटक लिग च्याम्पियन बनेको हो। अन्तिम खेल जितेर ट्रफी उचाल्ने लक्ष्यसहित मैदान उत्रिएको मच्छिन्द्रले 42औं मिनेटमा अभिषेक गुरुङको गोलमा अग्रता लियो। आन्द्रेस नियाको पासमा गोलरक्षक युवा अघि बढ्दा अभिषेकले खाली पोस्टमा गोल गरे। दोस्रो हाफमा एपीएफले निरन्तर दबाव कायम गर्यो। एपीएफ 69औं मिनेटमा बराबरी गोल फर्काउन सफल रह्यो। उसका लागि प्रदीप लामाले गोल गरे, तर बराबरी लामो समय टिक्न सकेन। 81औं मिनेटमा तोडियो। रेजिन सुब्बाले गोल गरेपछि मच्छिन्द्र 2-1 ले विजयी भयो। मच्छिन्द्र अपराजित रहँदै ए डिभिजन लिग जित्ने दोस्रो क्लब हो। यसअघि नेपाल प्रहरीले अपराजित रहँदै उपाधि जितेको थियो। 2 खेल अगाडि नै उपाधि जितेकोले लिगको अन्तिम दिन दशरथ रङ्गशालाको माहौल रोमाञ्चक भने रहेन। तैपनि खेलाडीले समर्थकलाई धन्यवाद दिन भने छुटाएनन्। च्याम्पियन मच्छिन्द्रले ट्रफी सहित 75 लाख रुपियाँ प्राप्त गर्यो। मच्छिन्द्रले 35 अङ्क जोड्दा अपराजित नै रहेको त्रिभुवन आर्मी क्लबले 23 अङ्कसहित दोस्रो स्थान प्राप्त गर्यो। त्रिभुवन आर्मीले आफ्नो अन्तिम खेलमा शनिबार मनाङ मर्स्याङदीलाई 1-1 गोलको बराबरीमा रोकेको थियो। 23 अङ्क नै जोडेको एनआरटी तेस्रो भयो। एनआरटीले आफ्नो अन्तिम खेलमा विभागीय टोली नेपाल प्रहरीलाई 3-1 ले मात दियो। यो सिजन लिगमा 91 खेल भए, जसमा 190 गोल भयो। खेलको तुलनामा गोल संख्या भने कम हो, अर्थात् समर्थकहरूले लिगमा गोलको खडेरी महसुस गरे। 190 मध्ये 8 गोल पेनाल्टीबाट भए। 5 गोल आत्मघाती हुन्। मात्र 3 खेलाडीले ह्याट्रिकको सफलता प्राप्त गरे। लिगमा रेफ्रीले 264 वटा पहेँलो र 6 वटा रातो कार्ड प्रयोग गरे। फ्रेन्चका जमाल एन्थोनी र एनआरटीका मिसाउके इटिकने सर्वाधिक गोलकर्ता बने। उनीहरू दुवैले समान 7 गोल गरे। मच्छिन्द्रका सुनिल बल लिगकै उत्कृष्ट
सर्वोत्कृष्ट खेलाडी चुनिए, उनलाई 3 लाख प्रदान गरियो। मच्छिन्द्रकै विशाल श्रेष्ठले उत्कृष्ट गोलकिपर र फ्रेन्चका जमालले सर्वाधिक गोलकर्ताको पुरस्कार पाए। कम समय खेल खेलेको आधारमा उनलाई सर्वाधिक गोलकर्ताको पुरस्कार प्रदान गरिएको हो। लिगको उपाधि जित्दा खुसी नहुने खेलाडी को होला र? मच्छिन्द्र क्लबका खेलाडी पनि अपवाद रहने कुरा भएन। अझ कप्तान सुजल श्रेष्ठले करियरको चौथो लिग उपाधि जितेका हुन्। सुजलका साथै अर्का खेलाडी बिबल घरती मगरले उपाधिको खुसी साट्ने क्रममा लिगमा देखिएको कमजोरी सुधार गर्न एन्फाको नेतृत्वसँग आग्रह गरेका छन्। अवश्य पनि अब जितपछि खुसी नै छु हामी सबैजना। एज अ क्याप्टेन र एउटा आफ्नो टिमदेखिलाई चाहिँ एकदमै प्राउड छु म चाहिँ। अब एकदमै यो लिग भनेको एउटा प्रतिष्ठान टुर्नामेन्ट भएको हुनाले होइन, लगातार 4 इन अ रो पनि भएको छ होइन, एकदमै खुसी छु हामी। म मेरो विशाल राई साथी विशाल श्रेष्ठ लगातार हाम्रो एउटा टिम छोडेर अर्को टिममा आएर पनि जित्न सफल भयो, एकदमै खुसी छौँ हामी चाहिँ। ओभरअल अब लिग होइन, सुरुमा अलिअलि फर्स्टको 3-4वटा म्याच हाम्रो अलिकति गाह्रो भएको थियो होइन, हामी लिगको सेकेन्ड र थर्ड प्लेसहरूमा भइरहेको थियौँ। सो मनाङ पछिको जितपछि हामी टपमा आएर राम्रो भएको थियो र ओभरअल हाम्रो टिमको पर्फर्मेन्स एकदमै एउटा राम्रो एक्सपिरियन्स। अनि फेरि पनि लिग जित्ने फेरि अर्कोचोटि आउँदाखेरि पनि लिग जित्ने हाम्रो टार्गेट थियो। सुधार त अवश्य पनि मैले देखेको चाहिँ हाम्रो ग्राउन्डमा हो होइन। ग्राउन्ड चाहिँ अलिक सुरुमा राम्रो थियो, अलिकति स्तरीय भएको अझै राम्रो हुन्थ्यो होइन। सो यो ओभर लिग हाम्रो यो के अरे विकेन्डमा भएको हुनाले चाहिँ होइन, पहिलाको भन्दा चाहिँ अलिकति फरक महसुस हामीले देख्यौँ होइन र पायौँ पनि होइन। सो खुसी छौँ र एउटा ग्राउन्डको चाहिँ हाम्रो अलिकति अझै राम्रो व्यवस्था, एउटा राम्रो मेन्टेनेन्स भएको चाहिँ एकदमै झन् राम्रो हुन्थ्यो यसमा। अब भनौँ न एउटा खुसीको एउटा मेरो जीवनमा चाहिँ एउटा नयाँ खुसीको छेड आएको छ। आफ्टर चाहिँ भनौँ न इन्जरी पछि आउँदा चाहिँ एकदमै गाह्रो भएको थियो। जोस् मच्छिन्द्रको टिम मेम्बरहरू अफिसर सबैले चाहिँ मलाई एउटा विश्वास गरेर राख्नु भएको थियो। अब भनौँ न अझै लङ वे टु गो भन्न चाहन्छु। ओभरअल जर्नी चाहिँ अब एकदमै राम्रो भयो, एकदमै म खुसी पनि छु। एउटा भनौँ न हाम्रो एउटा इन्डिभिजुअल भन्दा पनि कोच टिम अफिसियल सबै एउटा टिमवर्क चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ। राम्रोसँग चाहिँ एउटा हामी चाहिँ च्याम्पियन हुन सक्यौँ, त्यसैको लागि धेरै कुराहरू सुधारिनु जरुरत छ। जस्तै धेरै कुराहरू सबै कुराहरू म्यानेजमेन्टदेखि लिएर सबै कुराहरू चाहिँ एउटा राम्रो रूपमा चाहिँ अब भनौँ न एउटा नेक्स्ट सिजन चाहिँ योभन्दा राम्रो लिग हुन्छ जस्तो लाग्छ मेरो विचारमा। मच्छिन्द्रका लागि विशेष भनेको यो सिजनको ए डिभिजन लिग च्यासल युथ र ब्रिगेड बोइज क्लबका लागि दुःखद रह्यो। यी दुई क्लब बी डिभिजनमा घटुवा भए। प्रतिस्पर्धा गरेका 14 क्लबमध्ये नवप्रवेशी 7 दुबाटो युथ क्लबले जाइन्ट किलरको छवि बनायो। यो पटक एकाध बाहेक सबै क्लब बलियो देखिए, जसलाई लिगको सुखद पक्ष मानिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फामा अध्यक्षको जिम्मेवारी सम्हालेपछि कर्मा छिरिङ शेर्पाले आफ्नो नेतृत्वमा आयोजना गरेको यो तेस्रो लिग हो। तुलनात्मक रूपमा यस पटकको लिग चुस्त देखियो। शेर्पाले पहिलो लिग रेलिगेसन बिना र दोस्रो लिग मात्र एक क्लब रेलिगेसनमा पर्ने गरी गराएका थिए, जहाँ क्लब हावी भएको स्पष्ट थियो। यो पटक भने क्लब भन्दा एन्फा हावी देखियो, तर उसले लिग समयमा गर्न भने सकेन, जसका कारण 7औं चरणको खेलबाट एएफसी कप खेल्ने टिमको छनौटको निर्णय गर्न एन्फा बाध्य भयो। फिफा र एएफसी को नियममा रहनुपर्ने र उसको क्यालेन्डर पछ्याउन पर्ने हुँदा समयमा लिग गर्न नसक्नु एन्फाको कमजोरी रह्यो। घरेलु लिग फुटबल विकासको प्रमुख आधार हो, तर लिग फर्म्याट एन्फाले बनाउन नसक्नु अर्को विडम्बना हो। यो पटक सिंगल राउन्ड रोबिनका आधारमा लिग सञ्चालन गरियो। यो पनि लिगको कमजोर ढाँचा हो। हामीसँग एउटै मात्र मैदान हुनु होइन, मैदान हुँदाखेरि हामीले जुन किसिमको ए डिभिजनको टिमहरूलाई चाहिँ जुन मैदानमा खेलाउन पर्ने त्यो किसिमको चाहिँ अझै रहन चाहिँ सकेन र हामीसँग 2-3वटा मैदानहरू भएको भए भने हामीले त्यो गर्न सक्थ्यौँ। त्यो चाहिँ म हाम्रो खराब भन्दा पनि कमजोरीको रूपमा चाहिँ मैले लिएको छु। एन्फाले यो पटक विकेन्डको अवधारणा ल्यायो, जुन तारिफ योग्य हो, तर पूर्ण रूपमा कार्यान्वयन भएन। साँझको समयमा खेलाइएका खेलमा ब्रेक अगाडि दर्शकको उपस्थिति राम्रो रह्यो। टिकट मूल्य सस्तो बनाइएकाले पनि दर्शक रङ्गशाला पुगेका थिए, तर एन्फाले अन्त्यतिर भने लिग सक्न हतारो देखायो। केही खेल सातो बाटोमा भए पोखरा रङ्गशालामा पनि यसपालि लिग सञ्चालन भयो।
एन्फाले यसलाई पहिलो पटक काठमाडौँ बाहिर गरेको भनेर ठूलो उपलब्धिका रूपमा प्रचार गर्यो। तर उपलब्धि मान्नुपर्ने गरी पोखराका दर्शकले लिगको मजा लिने अवसर भने पाएनन्। त्यहाँ लिगका 91 मध्ये सीमित खेल मात्र खेलाइएको थियो। अधिकांश खेल दशरथ रङ्गशालामै खेलाइयो। लिगका दौरान सबैभन्दा विवादित बने रेफ्री। कतिपय निर्णय आलोचित मात्र भएनन्, रेफ्रीको स्तरमाथि नै प्रश्न उठ्यो। लिगले प्राविधिक जनशक्तिलाई चुस्त बनाउन ध्यान दिनुपर्ने पाठ पनि इन्फालाई सिकाएको छ। मैदानमा गम्भीर घाइते भएका मनिष डाँगीको उपचारका लागि चिकित्सक समयमै उपस्थित हुन नसकेपछि इन्फा आलोचित बन्यो। फिफाबाट राम्रै सहयोग पाइरहेको इन्फाले अत्यन्त जरुरी मेडिकल टिममा ध्यान पुर्याएको देखिएन। विकेन्डको कन्सेप्टमा जाने भनेर उहाँहरूले भनिराख्नु भएको छ, तर प्रोपर विकेन्डको कन्सेप्ट त आएको छैन। तर पनि हामीले जुन अभ्यास पहिला गरिरहेको थियौँ त्योभन्दा चाहिँ केही टिमहरूलाई प्लेयरहरूलाई रेस्ट भएको छ। त्यो हिसाबले इन्जुरीको हिसाबले पनि रिकभरको टाइम बढी पाएको छ। त्यो हिसाबले त्यो पक्षलाई चाहिँ राम्रो मान्नुपर्छ। अब अरू भनेको चाहिँ अरू त्यस्तो राम्रो भनेको चाहिँ क्रमशः केही सुधार गर्न खोजेको जस्तो कोसिस चाहिँ देखिन्छ। तर त्यसको मतलब सबै पर्फेक्ट भयो भन्ने चाहिँ होइन, तर सुधारको लागि केही प्रयासहरू भएको जस्तो देखिन्छ। टिकटिङको सिस्टममा तपाईँले हेर्नुहुन्छ भने सेक्युरिटीको सिस्टममा पनि अलिकति केही सुधार आएको छ, तर पनि प्रपर एकदम अपडेट हुनुपर्ने खालको चाहिँ अझै पनि हुन बाँकी छ। इन्फाले यसपालि पुरस्कार रकम बढायो, जसलाई राम्रो पक्ष मानिएको छ। क्लब लाइसेन्सले प्रशिक्षण गर्ने मैदानको अभाव टार्न सघाउ पुर्याउने भएपछि इन्फा यस विषयमा लचिलो बन्यो। अहिले मात्र 4 क्लबसँग एएफसी लाइसेन्स छ। इन्फाले यसपालि देखिएका कमजोरीबाट पाठ सिक्छ कि सिक्दैन त्यो अर्को लिगमा देखिनेछ। अब केही न्युज संक्षेपमा। हलिया मुक्त घोषणा भएको 13 वर्षपछि बल्ल सरकारी कार्यदल समस्या अध्ययन गर्न डडेलधुराका गाउँमा पुगेको छ। हलिया आन्दोलनकर्मी र सरकार बीच 5 बुँदे सहमतिपछि 2065 भदौमा सरकारले हलिया मुक्तिको घोषणा गरेको थियो। तर सरकारले सहमतिपूर्ण कार्यान्वयन नगर्दा हलियाका समस्या समाधान हुन नसकेको हो। समस्या अध्ययनका लागि सरकारले श्याम श्रेष्ठको संयोजकत्वमा गठन गरेको कार्यदल डडेलधुराको गाउँमा पुगेको छ। मुक्त घोषणा भएका धेरै हलियाको घर र जग्गा जमिन छैन। सरकारले मुक्त हलियालाई परिचय पत्र पनि दिएको छैन। दाङमा प्रतिबन्धित वन्यजन्तु रेड पाण्डाको छालासहित 3 जना पक्राउ परेका छन्। रेड पाण्डाको छाला बिक्रीका लागि दाङ हुँदै काठमाडौँ लैजाँदै गरेको सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय दाङले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्ने 3 जना रोल्पाका हुन्। उनीहरूमाथि डिभिजन वन कार्यालयले थप अनुसन्धान र कानुनी कारबाही अगाडि बढाउने प्रहरीले जनाएको छ। नेपाली सेनाका कृष्णबहादुर बस्नेतले प्रधान सेनापति खुला म्याराथनको उपाधि 4थो पटक जितेका छन्। कृष्णले निर्धारित 42.195 किलोमिटरको दूरी 2 घण्टा 19.57 सेकेन्डमा पूरा गरे। उनलाई गोपीचन्द पार्की र 13औं सागका स्वर्ण विजेता किरण बोगटीले चुनौती दिएका थिए। नेपाली सेनाकै खड्गबहादुर खड्गा 2 घण्टा 22 मिनेटमा दूरी पूरा गरी दोस्रो भए। किरणले तेस्रो स्थानमा चित्त बुझाए। महिला हाफ म्याराथनको उपाधि 13औं सागकी स्वर्ण विजेता सन्तोषी श्रेष्ठले जितिन्। सन्तोषीले 1 घण्टा 13 मिनेट 42 सेकेन्डमा दौड पूरा गर्दै पहिलो स्थान प्राप्त गरेकी हुन्। प्रहरीकी राजपुरा पर्साई दोस्रो र सेनाकै विश्वरूपा बुढा तेस्रो भए। पुरुष हाफ म्याराथनमा नेपाली सेनाका गजेन्द्र राई पहिलो भए। उनले 1 घण्टा 3 मिनेट 42 सेकेन्डमा दौड पूरा गरे। बैंकको पहुँचमा नहुनेहरूको बाध्यताको फाइदा उठाउन अहिले ऋणका नाममा सिरीखुरी हडप्ने गिरोह नै देशका विभिन्न भागमा सक्रिय रहेको पाइन्छ। यसबारे थप विवरण विनय कुमारबाट। समस्यामा परेकालाई ऋण दिनुअघि नै ऋणीको नामको जमिन आफ्नो नाममा पास गर्न बाध्य पार्ने, त्यसपछि चर्को ब्याजमा ऋण दिने र दोब्बर तेब्बर गर्दै ब्याज जोडेर ऋणीलाई घर न घाटको बनाउने धन्दा सुदूरपश्चिमका धेरै ठाउँमा मौलाएको छ। मिटर ब्याजका नाममा भइरहेको यस्तो गैर कानुनी र अमानवीय कार्य रोक्नेतर्फ भने कसैको ध्यान गएको छैन। कैलालीको घोडाघोडी नगरपालिका नगफुडुवाका रामलाल थारू ऋणका लागि बैंक चहार्दै हिँडे। बैंकले 1 महिना लाग्छ भनेपछि दिक्क भएका उनी गाउँकै छिमेकी महेश चौधरीको सम्पर्कमा पुग्छन्।
महेशले बैंकको कारोबार झन्झटिलो हुने बताउँदै बैंककै ब्याज दरमा अरू व्यक्तिबाट रकम उपलब्ध गराइदिने प्रलोभन देखाउँछन्। सोही प्रलोभनले थारूलाई मर्नु न बाँच्नु बनाएको छ। 3.5 लाख दियो और के के ठागेर नाउँमा गई हालत जग्गा 1 बिघा 5 कट्ठा जति छ त्यो 5 कट्ठा थागेर न 3.5 लाखमा को दिन्छ बेच्ने 5 बन्डगी भनेर गयो त अब फिर्ता दिन्छु भन्यो 3-4 वर्षमा डिस्ट्रिक्ट हाम्रो ठाउँ थिएन त्यही बेला न। 3.5 लाख ऋण चुक्ता नहुन्जेलसम्मका लागि जग्गा नामसारी गरिदिनु पर्ने र ऋण चुक्ता भए जग्गा फिर्ता गर्ने भन्दै रामनारायण चौधरीले रामलालको खेतीयोग्य 1 बिघा 5 कट्टा जमिन श्रीमती एस्मी राणाको नाममा पास गरे। उनले उक्त जमिन धनगढीको नवजीवन सहकारी बैंकमा राखेर 20 लाख ऋण लिए। ऋण लिएर फरार भएका चौधरी अहिलेसम्म सम्पर्कमा छैनन्। सहकारीले भने जग्गा लिलाम गर्ने चेतावनी दिएको छ। रामलाल जस्तै गाउँका धेरै सोझा साझा यसरी नै फसिरहेका छन्। ऋणलाई फसाएर लाखौं सम्पत्ति हत्याउने गिरोह कैलालीका गाउँ गाउँमा सक्रिय छ। सोझालाई फन्दामा पारेर जग्गा हडप्ने अधिकांश चिन्जानकै र आफन्त छन्। नकफुडुवाकै परशुराम चौधरीको पीडा पनि उस्तै छ। पेट्रोल पम्प सञ्चालनका लागि घोडागुडी नगरपालिका सुखडका व्यापारी एकेन्द्र ऐरका नाममा पास गरेको जमिन अहिलेसम्म फिर्ता पाएका छैनन्। पेट्रोल पम्पको उद्देश्यमा त्यो रकम 25 लाख रुपियाँ लिए। रकम लिए बापत मैले उसलाई जग्गा 2 बिघा 10 कट्ठा उसँग पास गरेँ डिस्टी बन्धक। अब करार त्यसमा सम्झौता के हो ब्याज तिर्ने र त्यो 5 वर्षमा हामी तिरिसकेपछि साउरा ब्याज तिर्दाखेरि फिर्ता हुने गरे। लास्टमा उसले बिचमा ठगेर हामीलाई के गरे ब्याज पनि तिर्दै गए पैसा तिर्दै गएर अब 55-57-58 लाख 97-98 लाख पुग्दा पनि त्यो 2 बिघा 4 कट्ठा पनि बेचियो। मिटर ब्याजीले सारा सम्पत्ति हडपेपछि नकफडुवाका अधिकांशको उठीबास भएको छ। नकफडुवा गाउँकै कृष्णबहादुर चौधरीको 3 बिघा जमिन यसरी नै हडपिएको धेरै भयो। सुखडका व्यापारी चन्द्रप्रकाश चौलागाईका कारण आफू मर्नु र बाँच्नुको अवस्थामा पुगेको कृष्ण चौधरी गुनासो गर्छन्। 22 कट्ठा आउँदैछ त्यो बिक्री गरेर बाँकी बचेको तिमीलाई रिटर्न गर्ने हो, यो चाहिँ 22 कट्ठा बेचेर म वसुल गर्दैछु भनेर उसले भन्यो। हिसाब पनि आफै गरेर चाहिँ त्यो कापीको पानामा चाहिँ दिएछ उसले। अब गर्दा गर्दै यो चाहिँ तपाईँको कति 3.5 बिघा थियो उसलाई पासबन्दगी दिएको। कैलालीको नकफडुवा गाउँसँगै ठाउँ ठाउँमा मिटर ब्याजीको अवैध धन्दा फस्टाउँदो छ। ऋणको फन्दामा परेर किसान नम्बरी जमिन गुमाउन बाध्य भइरहेका छन्। ग्यालेक्सी फोकेका लागि क्यामेरा पर्सन पुष्कर नेपालीका साथ योगेन्द्र भण्डारीसँगै कैलालीबाट हिक्मत रावलको रिपोर्ट। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। एक साता अघि उपभोक्ताले चिनी प्रति किलो 90 रुपियाँमा पाउँथे। सरकारी लगानीको साल ट्रेडिङ कर्पोरेसनले 82 रुपियाँमा बेच्थ्यो। बजारमा त्यही चिनीको मूल्य अहिले प्रति किलो 100 रुपियाँ पुगेको छ। सरकारी गोदाम रित्तिएको फाइदा उठाउँदै उद्योगीले आफू खुसी मूल्य बढाएर उपभोक्तामाथि महँगीको भार थोपरेका हुन्। तर उद्योगीको मनोमानीमा सरकारी निकाय भने मौनता साधेर बसिरहेका छन्। गत आर्थिक वर्षको 7 महिनामा 13 करोड किलोभन्दा बढी चिनी आयात भएको थियो। तर यस वर्ष सोही अवधिमा चिनीको आयात 7 करोड 70 लाख किलोमा सीमित भयो। मूल्यमा उद्योगीको मनोमानी रोक्न सरकारले आफू मातहतको साल ट्रेडिङलाई 50% भन्सार छुटमा आयातको कोटा उपलब्ध गराउने गरेको थियो। साल ट्रेडिङले सरकारसँग वैशाखमै 30,000 टन कोटा मागेको थियो पनि
तर सरकारले साल्ट ट्रेडिङलाई यसपालि कोटा उपलब्ध गराएन। अर्कोतिर राष्ट्र बैङ्कले व्यापारीलाई चिनीको आयातमा 100% मार्जिनको व्यवस्था गर्यो, जसका कारण आयात करिब 50%ले घट्न पुग्यो। यसको फाइदा उद्योगीले उठाएका छन्। उनीहरूले चिनीको मूल्य आफूखुसी बढाएपछि उपभोक्ता मूल्य प्रति किलो 100 रुपियाँ पुगेको छ। साल्ट ट्रेडिङले अघिल्लो आर्थिक वर्ष ल्याएको चिनीको मौजात सकिएपछि उद्योगीले मनपरी रूपमा भाउ बढाएका हुन्। यसलाई उपभोक्ता अधिकार कर्मीले सरकारी मौनताको परिणाम भनेका छन्। नेपाली उद्योगीहरूको काटेरी र कालाबजारीको परिणामस्वरूप बजारमा चिनीको मूल्य आकाशिएको छ। यो अहिले क्रसिङको बेलामा खपत पनि कम भएको बेलामा जसरी मूल्य बढाइएको छ, यो बढाइएको मूल्यलाई स्थिर राख्नको निमित्त उनीहरूको षड्यन्त्र र कालाबजारी नै भइरहेको छ। हुन पनि वैशाखसम्म चिनी प्रति किलो 75 रुपियाँमा किनबेच भइरहेको थियो। जब साल्ट ट्रेडिङको गोदाम रित्तिँदै गयो, उद्योगीले बिस्तारै भाउ बढाए। साल्ट ट्रेडिङलाई 50% भन्सार छुटमा आयातको अनुमति दिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गरेको प्रस्ताव अर्थ मन्त्रालयले अड्काएर राखेको छ। नेपालमा वार्षिक 2,50,000 टन चिनी खपत हुन्छ। सरकारी गोदाम रित्तिँदा उद्योगीसँग 50,000 टन मौजात छ। उद्योगीले चिनीको भाउ वृद्धिमा उखुको मूल्य बढ्नुलाई कारण देखाएका छन्। मूल्यमा मनोमानी रोक्ने जिम्मेवारीका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग छ, तर ऊ उद्योगीसँग मूल्य विवरण माग्न र अध्ययन गर्नमै सीमित छ। हामीले अहिले चाहिँ खासै नेपालको उद्योगहरूको मात्रै हामीले डाटा मागेका छौँ। अब यो सँगसँगै अब नेपालको उद्योगले मात्रै चिनी धान्न नसक्ने 3-4 महिना खपतलाई मात्रै नेपालको उद्योगले धान्ने हुँदाखेरि अन्य अब आयातितको पनि हामीले अब उहाँहरूसँग माग्छौँ। मागेर दुईटै ट्याली गरेर त्यसको मूल्य विश्लेषण उहाँले पेश गरेका डकुमेन्टको फेरि हामीले अझै सूक्ष्म अध्ययन गरेर त्यसपछि विभागले आफ्नो धारणा अगाडि बढाउँछ। उखुको मूल्य गत आर्थिक वर्ष प्रति क्विन्टल 479 रुपियाँ रहेकोमा अहिले बढाएर 520 रुपियाँ पुर्याइए पनि किसानले त्यो मूल्य पाउन सकिरहेका छैनन्। त्यति मात्र होइन, किसानले उखु बेचेको रकम उद्योगीबाट पाउन नसकेर आन्दोलन नै गरेको पनि छिपेको छैन। ग्यालेक्सी फोकेका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ पवन तिमल सिन्हाको रिपोर्ट। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, सत्ता गठबन्धन तोडिए संसद नै विघटन हुन्छ भन्ने माओवादीको दाबी कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 30% र गलतको पक्षमा 70% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, सरकारलाई चिनीको आयातमा सीमा तोक्न लगाएर मूल्य बढाउने व्यवसायीलाई के भन्नुहुन्छ? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टेलिभिजनको एपमा गएर मत राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो साता शेयर बजारमा 2.5% भन्दा बढीको गिरावट आयो। बैंकिङ प्रणालीमा लगानी योग्य रकम अभाव र ब्याजदर वृद्धिको असर परिरहेका बेला मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले शेयर बजारमा झनै प्रभाव पार्यो। राष्ट्र बैंकले ऋणको जोखिममा भार बढाउँदै शेयर धितो कर्जामा कडाई गरेपछि नेप्से दबावमा परेको हो। शेयर बजारमा यो साता 2.6% को गिरावट आयो। 5 दिन कारोबार हुँदा सोमबार र मङ्गलबार नेप्से बढेको थियो, तर बाँकी 3 दिन नेप्से घट्दा समग्रमा 71 अङ्कको गिरावट देखियो। नेप्से 2661.44 अङ्कमा झरेको छ। सूचक त घट्यो नै, कारोबार रकम पनि खुम्चियो। गत साता 18 अर्ब 2 करोड रुपियाँको कारोबार भएकामा यो साता 17 अर्ब 65 करोडको शेयर किनबेच भयो। बजारमा गिरावट आउँदा लगानीकर्ताको सम्पत्ति 1 खर्बले घटेको छ। ब्याजदर वृद्धि र तरलतामा दबावले घट्दो क्रममा रहेको नेप्सेमा शेयर धितो कर्जामा राष्ट्र बैंकको कडाइले थप गिरावट आएको हो। केन्द्रीय बैंकले मार्जिन कर्जाको जोखिम भार बढाउने गरी बैंकहरूलाई बुधबार परिपत्र गरेको थियो। यसै साता संसदमा पेश भएको एमसीसीको विरोधमा सडकमा चर्किएको प्रदर्शनले पनि बजार प्रभावित भएको विश्लेषण गरिएको छ। यस्तै रसिया र युक्रेन बीचको युद्धले नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढ्ने र आपूर्ति श्रृङ्खलामा असर पर्न गई महँगी बढ्ने सम्भावना देखिएकाले पनि
शेयर बजारका लगानीकर्ताको मनोबल कमजोर भई बजार घटेको हो। प्राविधिक विश्लेषकले नेप्से 2600 अङ्क नजिक बटम लगाउन सक्ने अनुमान गरेका छन्। प्राविधिक रूपमा 2629 अङ्क बलियो सपोर्टका रूपमा देखा परेको विश्लेषण गरिएको छ। यद्यपि माघ 4 यताको ट्रेन्ड घट्दो क्रममा छ। चार्ट प्याटर्नको ट्रेन्ड हेर्दा नेप्सेमा दबाव कायमै देखिन्छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। रुसले युक्रेनको राजधानी किएभलाई केन्द्र बनाएर आक्रमण गरिरहेको छ। विश्वभरबाट युक्रेनलाई सहानुभूति दिनेको सूची लामो छ, तर युद्ध मैदानमा युक्रेन एक्लैले रुसको सामना गरिरहेको छ। आक्रमण गर्नुअघि रुस विरुद्ध उभ्याउन उक्साएका अमेरिका, बेलायत लगायत पश्चिमा देशहरूले नै पर्याप्त सहयोग नगरेको गुनासो युक्रेनको छ। रुसले बारम्बार अमेरिका, बेलायत लगायत पश्चिमा राष्ट्रहरूले युक्रेनलाई युद्धको लागि उक्साएको आरोप लगाइरह्यो। त्यसो त पश्चिमा शक्ति राष्ट्रसहित विश्वकै ठूलो हिस्साले यति बेला युक्रेनको पक्षमा उभिएको बताइरहेको छ। युक्रेनमाथि आक्रमण गर्न रुसी रवैयाको विरोध गर्दै राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध रोक्न सबैतिरबाट आग्रह भइरहेको छ। 3 दिन अघिसम्म रुसलाई ठाडो चेतावनी दिने अमेरिका, बेलायत र युरोपेली संघ यति बेला भने रुसलाई युद्ध रोक्न पर्याप्त कदम नउठाएको गुनासो युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको छ। हुन त युक्रेनमाथिको आक्रमण रोक्न दबावकै लागि रुसमाथि आर्थिक नाकाबन्दी सुरु भएको छ। अमेरिकाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र विदेश मन्त्री सर्गेई लाव्रोभलाई प्रतिबन्ध लगाएको छ। तर यसले खासै फरक पर्दैन, किनभने अमेरिकामा पुटिन लगायत रुस सरकारको रकम वा लगानी छैन भन्दा पनि हुन्छ। यसबाहेक 2 वित्तीय संस्थाहरू बीईबी र सैन्य ब्याङ्कमाथि प्रतिबन्ध लगाइएको छ। रुसका उच्च अधिकारी र तिनका परिवारमाथि प्रतिबन्ध लगाइएको छ। बेलायतले रुसको रोसिया, आइएस ब्याङ्क, जनरल ब्याङ्क, प्रोभ्यान्स ब्याङ्क र ब्ल्याक सी ब्याङ्कमाथि प्रतिबन्ध लगाएको छ। रुसका विमान सेवा पनि बेलायतले आफ्नो आकाशमा रोक लगाएको छ। यसबाहेक सैन्य प्रयोगका वस्तु निर्यातको इजाजत पनि स्थगित गरेको छ भने उच्च प्राविधिक वस्तुहरू र तेल प्रशोधनको उपकरण पठाउन निषेध गरेको छ। जर्मनीले रुससँगको ग्यास पाइपलाइन बन्द गरिदिएको छ। यसबाहेक युरोपेली संघले रुसी ब्याङ्किङ बजारको 70% प्रतिनिधित्व गर्ने सरकारी कम्पनीहरूमाथि प्रतिबन्ध लगाएको छ। अमेरिका र बेलायतले रुसलाई अन्तर्राष्ट्रिय विद्युतीय कारोबार प्रणाली स्विफ्टबाट बहिष्कृत गरे पनि युरोपेली संघले यसलाई यथावत राखेको छ। साथै रुससँगको कूटनीतिक वार्ता कायम नै राख्ने बताउँदै पुटिनमाथि प्रतिबन्ध लगाइएको छैन। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको स्थायी अध्यक्ष नै रुस छ। त्यसमाथि चीन, भारत र संयुक्त अरब इमिरेट्स जस्ता सुरक्षा परिषद सदस्यले रुस विरुद्ध कुनै प्रस्ताव पारित गर्न तयार छैनन्, जसको कारण राष्ट्रसङ्घबाट रुसमाथि तत्काल कुनै प्रतिबन्ध लगाउने सङ्केत छैन। युक्रेनका राष्ट्रपति जेलेन्स्की कारुणिक सम्बोधन मार्फत आत्मसमर्पण नगर्न र प्रतिरक्षाका लागि आम नागरिकलाई दिनदिनै आग्रह गरिरहेका छन्। हुन त युक्रेनलाई मद्दत गर्न नेटो सम्बन्ध 26 देशले संयुक्त रूपमा सेना पठाउने बारे छलफल गरिरहेको छ। तर अहिलेसम्मको यथार्थ के हो भने युक्रेनको सङ्कट युक्रेन एक्लैले सामना गरिरहेको छ। महाशिवरात्रिको अवसर पारेर नेपाली सेनाले 3 दिने बृहत फोटो प्रदर्शनी गरेको छ। प्रदर्शनीमा नेपाली सेनाको इतिहासदेखि वर्तमानसम्मका गतिविधि समेटिएका छन्। सोमबारसम्म चल्ने प्रदर्शनीमा के छन् त हेरौँ एक झलक। सेना सम्बन्धी आम जनसमुदायलाई जानकारी गराउनु हो विविध पक्षबारे। यसमा हामीले विगतमा सेनाले गरेका कार्यहरू, फर्स्ट ग्रेट वार, सेकेन्ड ग्रेट वारका चाहिँ नेपाली सेना सहित संलग्न भएका विभिन्न सैनिक अपरेसन, त्यो लगायत अन्य दैव प्रकोप उद्धारमा खटिएको चिजहरू र अरू विविध कार्यमा नेपाली सेना खटिँदाखेरिका संस्मरणहरूलाई फोटोमा प्रदर्शनीमा राखेका छौँ। त्यसै गरी नेपाली सेनासँग सम्बन्धित नेपाली सेनाले प्रयोग गर्ने हतियारहरू, नेपाली सेनाले प्रयोग गर्ने पोसाकहरू, नेपाली सेना संलग्न भएका विविध कार्यक्रमहरू, विगतमा भएका अहिले भइरहेका कार्यक्रमहरूको विस्तृत रूपमा जानकारी गराउने र त्योसँग सम्बन्धित चिजहरू
चाहिँ जनसमुदायमा पुर्याउने लक्ष्य रहेको छ। हरेक व्यक्तिहरू आएर अवलोकन गरिदिने र उहाँहरूलाई अवलोकनको क्रममा लाग्ने जिज्ञासाहरू समाधान गर्नको लागि हामीले हरेक स्टलमा ब्रिफ गर्ने व्यक्तिहरूको चाहिँ व्यवस्था गरेका छौँ। हरेक क्षेत्रका जनसमुदायहरूलाई यो प्रदर्शनीमा आएर लाभ उठाइदिनुहोस्, नेपाली सेनाबारे जानकारी राख्ने अवसरलाई सदुपयोग गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। एमसीसीको पक्षमा बहुमत जुटाउन प्रधानमन्त्री देउबालाई हबमे, गठबन्धन साझेदारसँग ढुक्क नभएपछि एमालेसँग लगालग वार्ता, लोकतान्त्रिक शक्ति एक हुनुपर्ने तर्क। कैलालीमा कर्जा दिनु अघि नै ऋणीको नामको जमिन आफ्नो गरी घर न घाटको बनाउने गिरोह सक्रिय, मिटर ब्याजीले सम्पत्ति हडपेपछि उठिवास हुने बढे। आयातमा परिणात्मक बन्देजको फाइदा उठाउँदै व्यवसायीले चिनीको मूल्य आफू खुसी बढाए, 10 महिनामै 33% बढ्यो महँगी। युक्रेनको राजधानी कियेभमा भीषण भिडन्त जारी, 3500 रुसी सेनाको मृत्यु भएको युक्रेनको दाबी, सैन्य सहयोग गर्न नेटो सम्बद्ध 26 देश छलफलमा। र शैली स्मारक ए डिभिजन लिग सकियो, च्याम्पियन मचिन्द्र बन्यो, अपराजित रहँदै उपाधि जित्ने दोस्रो क्लब, 91 खेलमा मात्र 190 गोल। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.